काठमाडौँ उपत्यकामा गत वैशाख सोह्र गतेदेखि जारी निषेधाज्ञा आजदेखि निकै खुकुलो बनाइएको छ सा। सवारी साधनमा जोर बिजोर प्रणाली खारेज गरिएको छ सा। सड़कमा ओर्लिएका सार्वजनिक यातायातमा स्वास्थ्य सुरक्षा मापदण्ड कडा रूपमा पालना गर्न प्रशासनले निर्देशन दिएको छ तर यातायात व्यवसाय मात्र नभएर यात्रुले समेत निर्देशनको अवज्ञा गरेको पाइएको छ एक रिपोर्ट काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मङ्गलबारदेखि बिजोर जोर प्रणाली अन्त्य गर्दै निजी मात्र नभएर सार्वजनिक यातायात सञ्चालनमा लगाएको रोक पनि हटाएको छ उपत्यका तीन प्रमुख जिल्ला अधिकारीहरूले दुई दिन अघि गरेको निर्णयका आधारमा मंगलबारदेखि सड़कमा सवारी साधनको चाप निकै बढेको छ सड़कमा सवारी साधनको जाम पुरानै अवस्थामा फर्किएको छ जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य मापदण्ड अप्नाएर सार्वजनिक सवारीका साधन सञ्चालन गर्न निर्देशन दिए पनि व्यवसायी तथा यात्रु दुवैले अटेर गरेको देखियो यात्रुहरू भने व्यवसायीले स्वास्थ्यका मापदण्ड पालना नगरेकै कारण असुरक्षित महसुस भएको बताउँछन् सुरक्षा भन्ने नै को चुस हालिरहेछ सुरक्षा भने एक पर्सेन्ट पनि कतैबाट पनि छैन यसरी त झन् कम हुनुको साथ झन् झन बढ्छ जस्तो लाग्छ मलाई त असुरक्षितै छ अब सबै फुल सिटहरू सबै प्याक छ असुरक्षितै भनौँ न खासै मान्छेले स्वास्थ्यको मापदण्ड पालना गरेको जस्तो मलाई लाग्दैन यात्रुहरू बसमा भित्र जादा मास्क लगाउने त गर्दछन् तर भित्र छिरिसकेपछि भने मास्क खोल्ने गरेको आरोप व्यवसायीको छ कतिपय यात्रुले त मास्कको सही तरिकाबाट प्रयोग नगरेको पाइएको छ सवारी चालकहरूको हकमा भने जिल्ला प्रशासन कार्यालयले मास्क पन्जा भाइजरको अनिवार्य प्रयोग गर्न आदेश दिएको छ तर सवारी साधनका कर्मचारीले भने नाकमुनि मात्र मास्क लगाएको देखिन्छ तर उनीहरू पूर्ण रूपमा मास्क तथा सेनिटाइजर प्रयोग गरिरहेको

सार्वजनिक यातायात चल्न थालेपछि सर्वसाधारणलाई किनमेलका लागि बजार आउन सहजिलो भएको छ मंगलबार उपत्यका प्रमुख व्यापारिक स्थल असन न्यौरोड लगायतका क्षेत्रमा अचाक्ली भीड देखियो किनमेलको बहनामा भीडभाड गर्नेहरूले स्वास्थ्य मापदण्डलाई पालना भने गरेको देखिएन सार्वजनिक यातायातमा अझै बजार क्षेत्रमा मानिस मास्क बिना नै हिडडोल गरिरहेका छन् अब सरकारी कार्यालय ठूला साना पसल निर्माण क्षेत्र बैंक तथा वित्तीय संस्थाहरू लगायत खुला भएका छन् हरेक दिन जसो स्वास्थ्य मापदण्डको वास्ता नगरी नै विभिन्न विद्यार्थी संगठनका आन्दोलन समेत हुन थालेका छन् आज्ञा खुकुलो हुँदै गएपछि भौतिक दूरी कायमको कार्यान्वयनमा समस्या देखिएको ना का भा का छ सरकारले पनि कडा गर्न सकिरहेको छैन भने नागरिक स्तरबाट लापरवाही गर्न थालिएको छ भिडभाड़मा भौतिक दूरी र सुरक्षाका विधिलाई समेत व्यवस्था गर्दा कोरोनाको संक्रमण भयावह हुन सक्ने भन्दै सावधानी अप्नाउन विज्ञले सल्लाह दिएका छन् निषेधाज्ञा भनेको अवस्था हो त फेरि उसको आफ्नो पुरानो साइजमा आउँछ हुना मतलब यो रोग रोगका बिरामीहरू फेरि बढ्न थाल्छन् त्यसो भए उनीहरूले फेरि बढ्ने सम्भावना हुन्छ त्यो त्यसलाई हामीले चाहिँ परिवर्तन गर्नलाई रणनीतिक अलिकति चालहरू नचलिकन हुँदैन कि होइन त्यो अब निषेधाज्ञा जारी गर्यो डेढ महिना दुई महिना फेरि छोडिदियो केही खुकुलो भए पनि जोखिम भने कायमै छ फेरि कोरोना महामारी फैलिन नदिने हो भने सरकार मात्र होइन समाजका हरेक वर्ग सचेत हुनुपर्ने आवश्यकता छ तर सडकमा देखिएको दृश्यले कतै काठमाडौँ उपत्यकामा कोरोना महामारीबाट मुक्त नै भइसकेको त होइन भन्ने भ्रम जाग्नु स्वाभाविकै लाग्दछ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापा र सुन्दर गुरुङका साथमा दीक्षा गौतम काठमाडौँ